एकदम चिल कोही केटीले हेऱ्यो भने चाहिँ होइन हजुर तेरो दाइ सिङ्गल छ दाइ नि एउटा बाइकमा सँगले होइन कडा हो ओहै ओहै डाँडा आइपुगेको छौँ होइन ए हेर त केटा हो बेरी सरले चक्लेट खाएको चाहिँ यस्तो कपिराइट लाग्छ हेलो हेलो एन्ड नमस्ते न्यू डे न्यू ब्लग गाइज वेलकम टु माई युट्युब च्यानल सब्सक्राइब गरिदिनु अहिले हामी दाइरामा चाहिँ धरान झर्दैछौँ राइट होइन त्यही हो तम्बर नदीको किनारै जाने हो एकछिन भ्लग गरेर देखाउँछु तपाईँहरूलाई टक्क हाम्रो दुईटा बाइकमा यस्तो हान्ने हो कि आजको राइड त पोलेर चाहिँ म यता यसरी बसिरहेको छु रुखको फेदमा होइन दाइ चाहिँ कच्चे पुरै कच्चे बनाउनु आउनुभएको रहेछ चट्ट लाइक सेयर कमेन्ट जरुर गरौँ होइन होइन दाइलाई अगाडि लाएको है चट्टसँगले होइन कडा हो ओहै ओहै बतास्यो दाइले बतास्यो ओ माई गड फाइनली केटा हो आज दिन म नेगेटिभ बोल्न छोडेको छु होइन मुलाको बान फटाहरू सो हाम्रो तम्बर नदी है गाइज अब म फाइनली भन्नुपर्दाखेरि अलिक उता कुचोटारदेखि उता गर्छु बुढी मरङ साइडतिर होइन त्यही हो गाइज छैन आज भ्लग चाहिँ बब्बाल हुन्छ क्या छैन अहिले चाहिँ हामी हानेर मुर्कुटे डाँडा आइपुगेको छौँ होइन अनि यहाँ माथि के छ देवी थान होला सायद होइन त्यही हो अहिले चाहिँ हामी फाइनली भन्नुपर्दा मुर्कुटे आइपुगिसकेका छौँ होइन त्यही हो एउटा हो वेलकम टु माई युट्युब च्यानल हजुरहरू नि सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु चाहिँ फाइनली भन्नुपर्दाखेरि मुर्कुटेबाट रग खोला आइपुगिसकेको छौँ होइन रग खोला कत्रो छ भन्ने थाहा छैन होइन जाउँ चट्ट होइन मैले चाहिँ अहिले यो भिडियो होइन काटेर चट्टसँगले मिलाउनु पर्ने हुन्छ अहिले लङ भिडियो हुन्छ होइन 1 घन्टा जतिको टाइम 1 घन्टा जति पर्छ नि त हाइवे पुग्नु पनि अर्को मेन हाइवे बाटो चाहिँ अति हेर्नु न भाइ गाई छैन बाटो है भाइ है आम्मामा माकडा जुत्ता भिज्यो फाइनली मेरो चाहिँ होइन कडा मैले जुत्ता त्यो माया गरिनँ नि त बाइकको माया गरेँ होइन त्यही हो कडा हो जुत्ताको भन्दाखेरि पनि बाइकको माया गर्ने हो क्या जुत्ता त आइहाल्छ नि बाइक लड्यो भने स्क्र्याचहरू हुन्छ होइन त्यही भएर जुत्ता त अब सुकिहाल्छ नि चिन्तै नगर्ने हो नि दाइ चाहिँ भन्नुपर्दाखेरि हाम्रो गाउँको पुरानो राइडर हो क्या नरिसाउन मेरो पुतली तिमी बाहेक मेरो को छ र हाँसिदेऊ न हृदय खोली खाइके पुऱ्याइदिउँला रहर होइन हामी चाहिँ अब यहाँबाट अलिक स्पिड जानुपर्ने हुन्छ त्यही हो हामी चाहिँ अहिले फाइनली भन्नुपर्दाखेरि यो चाहिँ किनार क्या तम्बर नदीको किनारै जाँदैछौँ होइन एउटा दाइले धुलो उडाइदिन्छ चिप्ल्यो भने लड्यो भने फेरि अति नै औडा हुन्छ होइन फाइनली भन्नुपर्दा यहाँनिर एउटा
पार्क बन्दैछ बोका पार्क अरे होइन यहाँ चाहिँ बोका ठुल्ठुलो पाउँछ नि त माकुरी यो कुसेटरको यो मेन चोक हामी मेन चोकदेखि पनि फाइनली लागिसकेका छौँ होइन पाइलोटको बाटोमा धुलो उडाउँदै ए माकुरी म चाहिँ फाइनली भन्नुपर्दा रे नेगेटिभ बोल्न छोडिसकेको छु होइन घरि बिर्सेर पकपुक त बोलिहालिन्छ त्यही हो केटा हो केटाकेटी हो हेर्न बाटोमा माकुरी यस्तो कुदाउने यस्तो मजा आउँछ कि यस्तो बाटोमा आम्मा वेल क्या वेल घाँस काट्नु खुर्केर आयो जोबन हुर्केर कसलाई दिउँ यो जोबन फेरि यहाँ अति भिड पनि अति छ है गाइस भिडको त कुरै नगरौँ क्या भिड सबै भिड किनार छ नि त तम्बर नदी अलिक मुनतिर छ होइन त्यही भएर भिड पनि अति भिड छ त्यही हो बाइक उडाउनु पर्छ ए यहाँबाट धनकुडा जान्छ होइन तम्बर नदी ठुलो आइरहेछ त्यही हो तम्बर नदी ठुलो आइरहेछ क्या बाढी आइरहेछ नि त पानी धेरै पर्यो होइन पानी परेको कारणले पनि धेरै ठुलो आइरहेछ होइन यो बाटो चाहिँ कहाँ यो कति उकालो यार मागुरी आम्मा हेर्नु न ओ भाइ के हो यो के हो आम्मा यार नदी कत्रो ठुलो यार मामा सर यो डाँडा नहुने भने फुत्तै हाम्रोले भने सिधै क्या तम्बर नदीबाट झ्याम्मै छिरिन्छ होइन त यो ठुलो छ नदी त आम्मामा यस्तो हिजोअस्ति त खोला जस्तो लाग्थ्यो यार मागुरी हिजोअस्ति बाढी आएको थिएन नि त पानी पनि नपरेर धेरै सुकिरहेको थियो तम्बर नदी त्यही भएर कस्तो खोला जस्तो लाग्दै थियो यार मागुरी यस्तो गऱ्यो भने त अनि आफ्नो ज्यानको लागि आफ्नो शरीरको लागि आफै सुरक्षा गर्नुपर्छ क्या आफ्नो शरीरलाई त्यही भएर हेलमेट चाहिँ लगाएर कुदाउनु होला होइन यसो देखाउँ अब थाहा हुँदैन नि त कहाँ लडिन्छ जस्तो जान्ने मान्छे भए पनि लड्नु त एक ठाउँ लडिन्छ नै लडिन्छ होइन कुन बेला लडिन्छ थाहा हुँदैन क्या जस्तो जान्ने होस् होइन लड्नु त लडेकै हुन्छ क्या जान्ने मान्छे पनि म जान्ने छु लड्दिनँ भनेर हुँदैन क्या लडेकै हुन्छ पहिले होइन अब मैले सुरुमा अब बाइक किनेर कुदाउँदाखेरि यति लड्थ्यो कि घुमाउतीमा आम्मामा घुमाउनु सक्दिनँ त्यही एउटा डल्लामा चिप लिएर पनि लड्दिनँ क्या कन्ट्रोल गर्नै नसक्ने होइन अहिले पनि तर आखिर लड्यो भने चाहिँ म छोडिदिई पठाइदिन्छु होइन कन्ट्रोल चाहिँ औडै गरिदिन्छु क्या अलिअलि त एउटा सेल भान्ने पनि बिग्रिरहेछ अनि बेटी चाहिँ बिग्रिरहेछ बेटी चाहिँ के गर्नु पैसाले पुग्दैन गाई छैन पैसाले पुगे त बेटी पनि फेर्नु पर्थ्यो होइन तर पनि एक ठाउँ चार्ज गरेर हेर्छु टिक्यो भने त भइहाल्यो त चार्ज गर्दा भयो भने त किन बेटी फेरिराख्नु होइन यो खोला अब म के गर्छु भने चुर्लुपै डुबिजान्छु यो तल्लो बाटो नै किनारै अति राम्रो हुन्छ भनेर बनाएको रहेछ होइन हेर्नु न गाइस उ तल छ क्या बाटो चाहिँ होइन अनि यहाँबाट लड्यो भने यहाँबाट एक्सिडेन्ट भयो भने त एकैचोटि तल हो नि त तम्बर नदी तल उ तल बाढी पनि अति आइरहेछ होइन धेरै हेऱ्यो भने अहिले फेरि म झऱ्यो भने त अनि मर्छु नि त हौ म मऱ्यो भने अनि मेरो बुढी रुँदैन के भयो दाइ ए अनि सिसा चाहिँ त्यो चाहिँ किन नलगाएको त दाइ रामा चाहिँ हिँड्यो फाइनली हेरेर त केटा फेरि तम्बर नदी गाइस हेर्नु न यहाँबाट झऱ्यो भने त म अनि मरिन्छ नि त अनि फुटमा चढ्नु मिल्दैन ब्रो आखिरी म
म विली हान्नु सिक्दैछु होइन गाइज विली हान्नु सिक्दैछु उनीहरूले अति सिक्नु यार विली हान्नै सक्दिनँ यार जे गरे पनि जानै मान्दैन कि के भएको अलिक ट्रिक नआएको होला सायद होइन तर पावर पनि छैन क्या अलिक पावर कम छ होइन मेरो बाइकको चाहिँ आमामामामामामा बाटो चाहिँ अलिक यहाँ चाहिँ यो पहिरो गएर होइन यो पहिरो आएको बेलामा चाहिँ मान्छे हुनु भने है आखिरी के हुन्थ्यो होला मान्छे हुनु भने यस्तै हुन्थ्यो क्या माकुरी कस्तो ठोकेको यार रनमा यो बाटोमा कुदायो भने चाहिँ ओहो भाइहरू के छ ठिक छ के हो क्रस सायर कुदाउँदै हो ल कुदाऊ ब्रेकै लागेन त माकडक्स खुस्के क्या ब्रेक नि हेरेको तर लागिराखेको रहेछ है चिप्लिँदैछ वरि र पोरी होइन अलिअलि बाटो भनेको यस्तोमा मात्रै हो क्या यो बिग्रेको भनेको चाहिँ खोला कहाँ छिर्यो माको ओ हिरणमती राना चाहिँ फस्यो गाइस तल झऱ्यो भने त बाउला हुन्छ नि फेरि औडा झनाले झऱ्यो कस्तो फस्दिएको मैले हिलोतिर लगेँ क्या त्यही भएर औडा गल्यो त हौ भाइ गाडी पम्चर पुल दामी छ नि दाइले चट्ट बाइक धुँदै सो फाइनली केटा हो हामी चाहिँ मूलघाट आइपुगेको छौँ मूलघाटको ग्यारेजमा होइन तपाईँहरूले नआउनु सक्नुहुन्छ चट्टसँगले धनकुटातिर जानुहुन्छ हुँदैछ भने काखा घुम्नु मूलघाटमा चट्ट सर्भिसिङ गर्ने भने जाने है त्यही हो अनि यो चाहिँ मूलघाट चाहिँ अलिक परतिर छ होइन अनि यहाँ चाहिँ ग्यारेज छ ठुलो त्यही त हो नि सो हेलो म्यान नमस्ते म चाहिँ दाइलाई पर्खिरहेको होइन हामी चाहिँ यो तल मूलघाटदेखि माथि आइपुगिसकेको छौँ होइन त्यही हो हामी जानुपर्ने हुन्छ हामीलाई चाहिँ ट्राफिकले 500 चिट कटाइहाल्यो गाइड सो हेलो हामी चाहिँ फाइनली भेटार धरान साइड छिरिसकेका छौँ फाइनली भन्नुपर्दा होइन हाम्रो बाइक चाहिँ चिटिक्क पार्नु पऱ्यो नि मायालाई होइन त्यही हो केटा हो छ धरान हजुरलाई कस्तो लाग्यो त मलाई बर्थडे पार्टीमा जाँदा बर्थडेको कुरा छोड्नु मासु मासु भनेपछि त्यत्रो थपिदिँदा खाइनस् त अनि
होइन क्या डिउ खाएर अगाएको थिएँ कि नत्र मासु भन्ने त म खासमा छोड्दिनँ थिएँ नि हो सर हजुरलाई कस्तो लाग्यो त बर्थडेमा जाँदा क्या कस्तो लाग्यो तपाईँलाई रमाइलो भयो अनि तपाईँ सरले चक्लेट खाएको चाहिँ यस्तो फेरि बाटै मुले के गर्छ अनि हाम्रो यता सरलाई कस्तो लाग्यो त यहाँ रोइ म तँलाई देखाउँछु बिहानमा र देखाउनुहुन्छ सरको त भएन क्या फेरि फेरि गर्नु फेरि खोल्नु फेरि निकालेर भ्लगमा होइन ब्लग कोही केटीले हेऱ्यो भने चाहिँ होइन हजुर तेरो दाइ सिङ्गल छ दाइ नि हेऱ्यो हाम्रो राजीव ब्लग्स सब्सक्राइब गरिदिनु होला अनि हाम्रो सुभाष चेम्जोङ युट्युब च्यानल ब्लगर सब्सक्राइबर गरिदिनु होला सब्सक्राइब अनि मेरो चाहिँ यो छ है वाह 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 मेरो मिया कालिका छ यो ओइ कपिराइट लाग्छ एउटा हाम्रो यहाँ अर्को एउटा लजौटे सर हुनुहुन्छ होइन सर हजुरलाई कस्तो लागिरहेछ त चिल एकदम चिल ल होइन गाइस अहिले कति बज्यो सर ठ्याक्कै भन्नुपर्दाखेरि 8, 9, 10 त्यस्तै बज्यो होला होइन अनि हाम्रो बर्थडे पार्टी चाहिँ खाएर आयौँ होइन हामीले तर थाहा छैन कस्तो खायौँ भनेर दिदी बहिनीहरूको खाइयो त्यही हो होइन गाइस होइन अनि अहिले चाहिँ हामी धरानमा छौँ होइन फाइनल्ली धेर नबोल